हितोपदेश 29 को 24 पदलाई हामीले सिक्दैछौँ। चोरको साझेदार हुने आफ्नै शत्रु हुन्छ, त्यसलाई शपथ खाउन लायो भने पनि त्यसले गवाई दिन आँट गर्दैन। त यो चोर को हो भनेर हामीले हेरिरहेका छौँ। यो चोर शैतानलाई भनेको हो। अनि यो चोरले चाहिँ जहिले पनि हाम्रो जीवनमा त्यसको चरित्रहरूलाई हामीसँग साट्न या त्यसको चरित्रलाई हामी भित्र ल्याउन चाहन्छ। मलाई हिजो एउटा छोरीले राम्रो क्वेसन सोध्दै थियो, एकदमै राम्रो लाग्यो मलाई त्यो क्वेसन। अनि त्यो क्वेसन चाहिँ के थियो भने हामीसँग चाहिँ पापको डिएनए, हामी पापैमा मेरो आमाले मलाई गर्भधारण गर्यो भनेर हामी भन्छौँ। अनि जब पनि हामीले कुनै मिस्टेक्सहरू गर्छौँ त्यति बेला हामी पहिलो आदमलाई हामी दोष लगाउँछौँ। अनि आदमले त्यो रुखको फल नखाइदिएको भए त हामीलाई अझै यति साह्रो पर्ने थिएन भनिकन अनि त्यो कुराको विषयमा हामी बात मार्दैछौँ। अनि सायद त्यस्तो प्रश्न हामीसँग थुप्रोपल्ट हुन्छ, किनभने हामीमा पनि हाम्रो गल्ती गरेर हामी अरूलाई हाम्रो गल्तीलाई मानि नलिएर हामीले त्यो गल्तीलाई सार्ने हाम्रोमा स्वभाव हुन्छ। अनि त्यो स्वभावले गर्दाखेरि हामी के गर्छौँ, त्यो गल्तीलाई दोहोऱ्याइरहन्छौँ। अनि हामी के भन्छौँ, किनभने म त पापमै, आई वाज बर्थ इन सिन भनिकन हामी त्यसरी भन्ने गर्छौँ होइन, थुप्रोपल्ट। अनि हामी त्यो कुरालाई के गर्छौँ, मानिलिन्छौँ, त्यो कुरालाई हाम्रो स्ट्यान्डर्ड सम्झिन्छौँ। तर आदम सिनलेस थियो। आदम जब बन्यो ऊ पाप रहित थियो, किनभने परमेश्वरले उसलाई पाप सहित बनाउनु भएको थिएन। पापलाई उसले चुनाव गरेको थियो, पाप रहित थियो। त जब तपाईँ र मैले पनि प्रभुलाई विश्वास गर्दाखेरि चाहिँ हामी भित्र एउटा यस्तो अचम्मको परिवर्तन आउँछ, जुन चाहिँ परिवर्तनले गर्दाखेरि हामी आदमको त्यो पहिलो ठाउँमा पुग्छौँ। यूहन्नाको किताब 1 अध्यायको 12 र 13 पदलाई तपाईँहरूले हेर्नुहोस् मसँग। यो कुरालाई आज हामी सिक्दै गर्दाखेरि हामी किन चोरको साझेदार हुनु पर्दैन भन्ने कुरालाई बुझ्नको लागि यूहन्नाको किताब 1 को 12 र 13 पदलाई यदि हामीले पढ्यौँ भने यसो भनेर लेखेको छ, तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई, जो प्राकृतिक नियम बमोजिम मानवीय पिताबाट जन्मेका होइनन्, परमेश्वर नै तिनीहरूका बाबु हुन् भन्ने लेखेको छ। यो वचनलाई एकदमै ध्यान दिएर सुन्नुहोस् है। यो वचनमा के भन्दैछ? यो वचनमा यसरी भन्दैछ, जतिले उहाँलाई ग्रहण गरे, जतिजनाले प्रभुलाई ग्रहण गरे, परमेश्वरले चाहिँ उनीहरूलाई के दिनुभयो? नम्बर 1, परमेश्वरको सन्तान हुने हक दिनुभयो है। अनि अर्थात् प्रभुको नाउँमाथि विश्वास गर्नेहरूलाई है, सबैलाई होइन, प्रभुको नाउँमाथि विश्वास गर्नेलाई चाहिँ सन्तान हुने के गर्नुभयो? हक दिनुभयो, नम्बर 1। अनि नम्बर 2, त्यहाँदेखि के हुँदो रहेछ? त्यो जब त्यो मान्छेले त्यो सन्तान हुने हकलाई लिन्छ आफ्नो जीवनमा, त्यहाँदेखि ऊ भित्र उसको डिएनए चेन्ज हुँदो रहेछ। अघि हामी भित्र चाहिँ सिनफुल डिएनए थियो, अनि त्यो सिनफुल डिएनए चाहिँ हाम्रो पिता पुर्खादेखि नै, आदमदेखि नै भनौँ न त, पास हुँदै आएको थियो। तर के भयो, अब त्यो सिनफुल डिएनए चाहिँ चेन्ज भएर ऊ भित्र चाहिँ द डिएनए अफ द फादर गड, पिता परमेश्वरको डिएनए आउँदो रहेछ। यहाँ के भन्दैछ? जो प्राकृतिक नियम बमोजिम मानवीय पिताबाट जन्मेका होइनन्, तर परमेश्वर नै तिनीहरूका बाबु हुन् भनेर लेखेको रहेछ। यो वचनलाई ध्यान दिएर सुन्यो, हामीले बुझ्यो भने अचम्मको कुरा गरेको थियो। यो भनेको चाहिँ के हो छ? अब एउटा मान्छेले प्रभुलाई विश्वास गर्ने बित्तिकै अघि त उसले आमाको गर्भमा आउँदाखेरि कसरी गर्भधारण भएको थियो? पापमा भएको थियो। त्यो चाहिँ एउटा प्राकृतिक नियम बमोजिम थियो। तर प्रभुलाई विश्वास गर्ने, जब उहाँको नाउँमाथि हामी विश्वास गर्छौँ
अनि उहाँको नाउँलाई हामी लिन्छौँ, त्यति बेला चाहिँ के हुन्छ, उहाँको नाउँलाई विश्वास गरेर त्यो अधिकारलाई हामीले लिने बित्तिकै चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो अधिकारलाई लिने बित्तिकै हाम्रो जीवनको डिएनए बदलिँदो रहेछ। किनभने अघि त प्राकृतिक नियम बमोजिम जन्मेको थियो, तर अब यहाँ चाहिँ यसरी लेखेको छ, जो प्राकृतिक नियम बमोजिम मानवीय पिताबाट जन्मेका होइनन् तर परमेश्वर नै तिनीहरूका बाबु हुन् भनेर लेखेको छ। कस्तो अचम्मको कुरा हेर्नुहोस् त। भन्नुको मतलब हामी कुन चाहिँ ठाउँमा पुग्दो रहेछौँ, जुन ठाउँमा आदम पहिला त्यो सिनलेस स्टेटमा पुग्दो रहेछौँ। प्रभुलाई विश्वास गर्ने बित्तिकै हामी त्यो ठाउँमा पुग्दो रहेछौँ। तर आदमको समय र हाम्रो समयमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ आदमको समयमा चाहिँ पृथ्वी पनि विनाशको बन्धनमा आएको थिएन, क्रिएसन पनि विनाशको बन्धनमा आएको थिएन, दुष्टताको चरम सीमा थिएन त्यो। तर आज चाहिँ तपाईँ र म चाहिँ यो संसारमा छौँ, जुन चाहिँ संसारमा चाहिँ के छ, अब दुष्टता चाहिँ त्यसको चरम सीमामा आइपुगेको छ, दुष्टता चरम सीमामा आइपुगेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ बाइबलले के भनेको छ, यीशु ख्रीष्टद्वारा चाहिँ हामीले अनुग्रहमाथि के पाएका छौँ, अनुग्रह पाएका छौँ। अनुग्रहमाथि अनुग्रह भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अर्को ठाउँमा लेखेको छ, जति पाप ठुलो थियो त्यति नै अनुग्रह पनि के थियो, ठुलो थियो। त्यो भन्नुको मतलब चाहिँ पाप गर्नुको लागि अनुग्रह होइन, तर पापमाथि विजय हुनको लागि चाहिँ त्योभन्दा ठुलो शक्ति चाहिन्छ हामीलाई। त्यो शक्ति चाहिँ हामीले यीशु ख्रीष्टद्वारा पाएको। त यहाँ हामीले के देख्दैछौँ, प्रभु यीशु ख्रीष्टद्वारा चाहिँ हामीले अनुग्रहमाथि अनुग्रह पाएका छौँ। यसो के हुँदैछ, अब हाम्रो अगाडि पनि एक्ज्याक्टली एडमको जस्तै दुईवटा चोइस छ। आदमको अगाडि के थियो, चुनाव थियो। अनि त्यो चुनाव चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ आदमले पनि त्यो रुखबाट जीवन र के परे असल र खराबको ज्ञान दिने रुखबाट चुनाव गर्न सक्थ्यो, अनि अर्को चाहिँ जीवनको रुखबाट चुनाव गर्न सक्थ्यो। अब चाहिँ के, जब तपाईँ र म पिताबाट परमेश्वर हाम्रो बुवा बनिनु भएको हुन्छ, तब के हुन्छ त हाम्रोमा भन्दाखेरि चाहिँ परमेश्वर हाम्रो बुवा बनिने बित्तिकै अब हामी चाहिँ त्यो हाम्रो डिएनए नै चेन्ज भयो, डिएनए चेन्ज हो। अब मैले चाहिँ यो भनिरहनु पर्दैन कि म चाहिँ पापी छु र पाप गर्छु भनेर भन्नु पाउँदैन, त्यो बहाना चाहिँ चल्दैन। त्यो चाहिँ हाम्रो बहाना हो। त्यो चाहिँ शैतानले चाहिँ हामीलाई के भन्छ, शैतानले चाहिँ के भन्छ, त्यसले चाहिँ तैँले चाहिँ पाप यस कारणले गरेको, किनभने त पापी नै त अझै पनि सिनफुल स्टेटमै छस् नि, त पापमै छ, भावमै छस् नि, त अन्त त पाप गर्छस् त भनेर भनिरहन्छ है। मान्छेले प्रभुलाई साँच्चै नै ग्रहण गरेको हो, साँच्चै नै प्रभुलाई विश्वास गरेको हो। अन्त विश्वास गर्दाखेरि दुईवटा कुरा छ, के गर्छ, हृदयभित्रबाट विश्वास गर्छ है, त्यो चाहिँ उसको हृदयभित्रबाट विश्वास गरेको छ नि, मुखको उच्चारण छ है। त कतिजनाले चाहिँ हृदयभित्रबाट विश्वास गरेको हुँदैन, तर मुखले उच्चारण गर्छ, ब्याप्टिजम पनि लिन्छ, अनि त्यो उसलाई फ्यान्टेसी हुन्छ या के हुन्छ थाहा छैन, तर उसले भित्रबाट नगरेको कारणले गर्दाखेरि उसको डिएनएमा चाहिँ के भएको हुँदैन, परिवर्तन भएको हुँदैन। किनभने परमेश्वरले चाहिँ केलाई हेर्नुहुन्छ, हृदयलाई हेर्नुहुन्छ, हृदयलाई हेर्नुहुन्छ। सो टेक्निकली त्यो मान्छेलाई हेऱ्यो भने त्यो मान्छेको बुवा, परमेश्वर चाहिँ त्यो मान्छेको बुवा बन्नेको हुँदैन, परमेश्वर त्यो मान्छेको बुवा बन्नेको हुँदैन। तर के भयो, अब त्यो मान्छे चाहिँ अझै पनि उसको सिनफुल स्टेटमा नै बसिरहेको हुन्छ, सिनफुल स्टेटमा। तर के भयो, यसो बाहिरबाट हेर्दाखेरि चाहिँ प्रभुलाई विश्वास गर्ने एउटा विश्वासी अथवा एउटा क्रिस्चियन भनेको उसलाई चिन्छ, तर भित्रबाट चाहिँ उसको जीवनको परिवर्तन भएको हुँदैन। अन्त बाइबलले चाहिँ हामीलाई के भनेको छ, तिम्रो मनको परिवर्तनले तिमी के हो, नयाँ हो। सो त्यो मनको परिवर्तन, नयाँ जन्म, न्यू बर्थ भनेको चाहिँ त्यो चाहिँ के हो, मनको परिवर्तन हो। अनि त्यो मनको परिवर्तनले चाहिँ हामी के हुन्छौँ, नयाँ हुन्छौँ। अनि के भयो, त्यो भएपछि चाहिँ हामीमा पापको
स्वभाव रहँदैन। अन्त त बाइबलमा लेखेको छ, पहिलो यूहन्नामा के भनेको छ, परमेश्वरको बालकले पाप गर्दैन भनेर भनेको छ। परमेश्वरको बालकले पाप गर्दैन भनेर फर्स्ट जोनमा लेखेको छ। सो हामी परमेश्वरको बालकहरू हौ भने चाहिँ हामी परमेश्वरको बालक हुन्छ, हामी पाप गर्दैनौँ। 3:9 पदमा लेखेको छ, 3:9 पदमा यसरी लेखेको छ, जो परमेश्वरबाट जन्मेको छ त्यसले पाप गर्दैन, किनकि उहाँको स्वभाव, त्यो उहाँको स्वभाव भनेको चाहिँ के हो, डिएनए अफ गड, परमेश्वरको डिएनए भनेको त्यो चाहिँ। यहाँ भनेछ जो परमेश्वरबाट जन्मेको छ त्यसले पाप गर्दैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ, औ त्यसले पाप गर्नै सक्दैन किनकि त्यो परमेश्वरबाट जन्मेको हुन्छ। 10 पदमा हेर्नुहोस्, परमेश्वरको सन्तान र शैतानको सन्तान यसैबाट प्रष्ट हुन्छ, उचित काम नगर्ने र आफ्नो भाइलाई प्रेम नगर्ने हरेक परमेश्वरबाटको हुँदैन। किनकि तिमीहरूले सुरुदेखि नै सुनेको समाचार यही हो कि हामीले एउटाले अर्कोसँग प्रेम गर्न पर्छ। कैन जस्तो त होइन जो दुष्ट बाटोको थियो, जसले आफ्नो भाइलाई मार्यो। औ किन त्यसले उसलाई मार्यो, किनभने उसको काम खराब थियो, तर उसको भाइको काम चाहिँ धार्मिक थियो। हेरे अब यहाँ एकदमै क्लियरली लेखिरहेको छ। अझ म माथि 7 पददेखि नै पढ्छु। ए मेरा साना केटाकेटी हो, कुनै मानिसले तिमीहरूलाई बराल्न नपाओस्। जसले ठिक काम गर्छ त्यो धार्मिक हुन्छ, जस्तो उहाँ पनि अथवा परमेश्वर धार्मिक नै हुनुहुन्छ। जसले पाप गर्छ त्यो शैतानबाटको हो, किनकि शैतानले त सुरुदेखि नै पाप गर्दै आएको हो। यो वचनलाई नि आज म तपाईलाई एक्सप्लेन गर्दैछु। न्यू बर्थ, नयाँ जन्म। प्रभुले निकोदेमसलाई के भन्नुभयो, कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्यलाई देख्दैन। किन देख्दैन भन्दाखेरि चाहिँ किनभने त्यो भित्र परमेश्वरको के हुँदैन रहेछ, डिएनए हुँदैन। न्यू बर्थमा चाहिँ त्यो मान्छेको डिएनए नै चेन्ज हुन्छ। हाम्रो डिएनए, त्यो डिएनए यो मतलब फिजिकल डिएनए को कुरा गरेको होइन। अफकोर्स हामी देख्छौँ फिजिकल पनि चेन्ज हुन्छ। कसरी भन्दाखेरि एक दिन के हुन्छ, आँखाको निमेषमा त्यो मान्छेले के पाउँछ, नयाँ शरीर, महिमित शरीर पाइहाल्छ। तर जसले नयाँ जन्म पाएको छैन उसले महिमित शरीर पाउँदैन। उठ्नु त उठ्छ ऊ, तर किसको लागि उठ्छ भनेको छ, मुझे लाजको लागि होइन। एउटा चाहिँ अनन्त लाजको लागि, एउटा चाहिँ अनन्त महिमाको लागि। यूहन्नाको किताब 5:25 पदमा लेखेको छ होइन। सो के भयो, एउटा चाहिँ लाजको लागि उठ्छ, अर्को चाहिँ किसको लागि उठ्छ, महिमाको लागि। मरेकाहरूले परमेश्वरको पुत्रको आवाजलाई सुन्छ भनेको लेखेको छ नि त होइन। सो के भयो, त्यो आवाजलाई सुन्छ, ऊ एक दिन उठ्छ अनन्ततामा, तर ऊ चाहिँ अनन्त मृत्युमा उठ्छ। त परमेश्वरबाट जन्मेको चाहिँ के हुन्छ, उसमा परमेश्वरको डिएनए भएको कारणले गर्दाखेरि उसको एक दिन उसले के पाउँछ, शरीर पनि के हुन्छ, आँखाको निमेषमै उसले के पाउँछ, महिमित शरीरलाई पाइहाल्छ। 1 कोरिन्थी 15 अनुसार है। एउटा उसले के भयो, उसले एउटा महिमित शरीर पाइहाल्छ एकैछिनमा, जस्ट द ट्विङ्कलिङ अफ एन आई, आँखाको एक निमेषमा। त आज त हामी यसरी बसिरहेको छौँ, सबैजना बसिरहेका छौँ। त यो बसिरहेको मान्छेहरू चाहिँ हामीलाई मान्छेले त्यस्तो छुट्याउन सक्दैन। तर हामीमा छुट्टिने एउटा ग्रेटेस्ट स्वभाव चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, अब वचनले भन्दैछ चोरको साझेदार चाहिँ आफ्नै शत्रु हो। किन चाहिँ चोरको साझेदार शत्रु हो भन्दाखेरि चाहिँ, अब आदम पनि एउटा सिनलेस स्टेटमा थियो नि त होइन। आदम बनिँदाखेरि पापमा बनिएको थिएन, पापमा बनिएको थिएन, यो सिनलेस। अनि परमेश्वरले आफ्नो सास फुकिदिनु भयो, अनि के भयो, आदम जिउँदो प्राणी भयो। भन्नु मतलब परमेश्वरको डिएनए ऊ भित्र थियो। तर त्यो परमेश्वरको डिएनए भित्र हुँदा हुँदै पनि के भयो, आदम र हवाले कसको कुरालाई सुन्यो, लुसिफरको कुरालाई सुन्यो। अनि त्यो कुरा सुन्दै गर्दाखेरि चाहिँ अब त्यो चाहिँ के भयो, उनीहरूले डेलिबरेट
चुनाव गर्न थाले। परमेश्वरले अगाडिबाटै वार्न गर्नुभएको थियो, परमेश्वरले अगाडिबाटै वार्न गर्नुभएको थियो। अनि मलाई त्यो छोरीले सोध्दै थियो, त्यसो भए चाहिँ कसरी चाहिँ हामीले पाप नगर्नु त? हाउ डु आई नो दिस इज सिन? यो पाप हो र यो पाप होइन, कसरी जान्नु भन्दाखेरि बाइबलले यति प्रभुको कुरा यति साह्रो सिम्पल छ, यति साह्रो सिम्पल छ। त्यो प्रभुको सिम्पल कुरालाई नै हामीले बुझ्यो भने केही पनि टफ छैन प्रभुको कुरा बुझ्न चाहिँ। प्रभुले के भन्नुभयो? भजन सङ्ग्रहले भनेको छ, 3वटा कुरा नगर्नु, एउटा कुरा गर्नु। 3वटा के नगर्नु? दुष्टको युक्तिमा नचाल्नु, पापीको मार्गमा खडा नगर्नु, नहुनु, गिल्ला गर्नेहरूको बैठकमा नबस्नु। अब त्यो शैतानकोमा चाहिँ के छ? गिल्ला छ नि त, होइन? हामीले त्यही सन्दर्भमा हेर्दैछौँ नि त। त्यसको शिरमै के छ? ईश्वर निन्दाको नाउँ छ। सो गिल्ला गर्नेको बैठकमा पनि नबस्नु भनेको। 3वटा कुरा चाहिँ नगर्नु अरे, दुष्टको युक्तिमा नचल्नु, पापीको मार्गमा खडा नहुने। यसो हेऱ्यो, रमिता हेऱ्यो है, रमिता हेरेर रमाइलो लाग्यो। अब पापीको मार्ग त आज हाम्रो लागि छ नि त, अलरेडी एउटा मार्ग छ। हामी देख्छौँ सोसियल मिडियामा मान्छे कस्तो प्रकारले बसिरहेको छ, खडा भइरहेको छ। उसले के गरेको छ? उसले त पाप त गरेको छैन नि, तर मार्गमा खडा भएर हेरिरहेको छ रमिता हेर्दा हेर्दा के भयो उसलाई? फर्स्टमा त डर लाग्छ, त्यहाँदेखि त के भयो उसलाई? मजा लाग्छ, इन्जोय गर्न थाल्छ त्यो कुरालाई। त्यहाँदेखि के भयो? दुष्टको युक्तिमा नचल्नु, पापीको मार्गमा खडा नहुनु, गिल्ला गर्नेको बैठकमा नबस्नु। तर के भनेको छ? दिनरात परमेश्वरको व्यवस्थामा ध्यान दिनु। किन त्यो व्यवस्थामा ध्यान दिनु भने चाहिँ व्यवस्थामा ध्यान दियो भने चाहिँ कुन चाहिँ पाप हो कुन चाहिँ पाप होइन चिनिहाल्छ नि त, चिनिहाल्छ। प्रभुले के भन्नुभयो? म तेरो अगाडि जीवनको मार्ग र मृत्युको मार्ग राख्छु, आशिष र श्राप राख्छु। सबै बताइदियो, आशिष के हो, श्राप के हो। परमेश्वरले चाहिँ हामीलाई आशिष मात्रै बताउनु भएको भए के हुन्थ्यो? कम्प्लिट हुन्थ्यो, किनभने हामी श्रापलाई चिन्नै सक्ने थिएनौँ नि त। व्यवस्थामा चाहिँ के छ? कतिजना मान्छेले सोच्छ, अरे परमेश्वरले श्राप दिनुहुन्छ, किन त्यो सबै राखेको भनेर? सो द्याट यु क्यान मेक अ चोइस। तिमी श्रापित हुनु पर्दैन, यु डोन्ट हेभ टु बी कर्स्ड। तर श्राप चाहिँ कसले ल्याउँछ? दुष्टले त्यसको युक्तिद्वारा तिम्रो जीवनमा ल्याउँछ। र तिमीले त्यसलाई चोइस नै गरेनौ भने त के भयो? तिमी श्रापित नै हुँदैनौ। र प्रभुले चाहिँ हामीलाई दुईटै कुरा के गर्नुभयो? आदि सत्य बताउनु हुँदैन। आदि सत्य आज हामीले किन मान्छेहरूलाई भ्रमाउँछौँ, हामी किन भ्रमिन्छौँ भन्दाखेरि चाहिँ किनभने हामी आदि सत्य मात्रै बोल्छौँ। वी स्पिक द हाफ ट्रुथ। हामी के भन्छौँ? गड लभ्स यु, परमेश्वरले तिमीलाई प्रेम गर्छौ। त्यो चाहिँ आदि सत्य हो। तपाईँले भन्नुहुन्छ कसरी आदि सत्य? प्रभुले प्रेम गर्छ भनेको चाहिँ आदि सत्य हो? त्यो त पुरा सत्य हो। तर त्यो सत्यको अझै एउटा हिस्सा छ। त्यो सत्यको हिस्सामा के भनेको छ? परमेश्वरले जसलाई प्रेम गर्छ त्यसलाई कोर्रा पनि लाउनुहुन्छ भनेको छ। हो, त्यो चाहिँ के हो? कम्प्लिट ट्रुथ हो। हिब्रू 12:6 के लेखेको छ? परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई कोर्रा लाउनुहुन्छ। त्यसलाई बेत लगाएर पनि बेत नलाउने बाउले आफ्नो छोरालाई के गर्छ? घृणा गर्छ। सो मेरो छोरालाई मनै पर्दैन मैले उसलाई बेत लगाएको, मैले उसलाई कोर्रा लगाएको। मेरो छोरीलाई मनै पर्दैन, मेरो भाइ बहिनीलाई मनै पर्दैन। तर त्यो चाहिँ किन लगाएको रहेछ? त्यो चाहिँ प्रेमको एउटा चिन्ह रहेछ नि त। खासमा चाहिँ प्रेम म लभ गर्छु भनेर मुखले मात्रै भन्दैन, तर लभको लागि चाहिँ म करेक्सन पनि गर्छु। लभमा चाहिँ ग्रेटेस्ट करेक्सन्सहरू चाहिँ केसमा छ? लभमा छ। लस्टमा चाहिँ देयर इज नो करेक्सन। तिम्रो अभिलाषा पूरा गर्नु पाइहाल्यो कसैसँग, सकेको के को करेक्सन? तर हाम्रो जीवनमा त्यो करेक्सन लिनु नचाहने एटिट्युड चाहिँ किन आयो भन्दाखेरि चाहिँ किनभने हामी दुष्टको मार्गमा खडा हुन्छ। यहाँ भन्दैछ अन्त यहाँ पहिलो योहन्ना 3:7 भन्दैछ, हे मेरा साना केटाकेटीहरू, कुनै मानिसले तिमीहरूलाई बराल्नु नपाओस्। जसले ठिक काम गर्छ त्यो धार्मिक हुन्छ, जस्तो उहाँ पनि धार्मिक नै हुनुहुन्छ। जसले पाप गर्छ त्यो शैतानबाटको हो। हेर्नुहोस् है, अब कैनको इक्जाम्पल दियो नि।
कैनलाई चाहिँ कैन र शैतान र हावाको सम्बन्ध भएर चाहिँ कैन जन्मेको थियो होइन, जन्मेको थिएन, जन्मेको थिएन। आदमकै छोरा, दुईजना छोराहरू थिए, कैन पनि हाबिल पनि। इनफ्याक्ट कैन त जेठो थिए झन्। तर के भयो भन्दाखेरि चाहिँ कैन र हाबिलमा के फरक भयो भन्दाखेरि चाहिँ उनीहरूको चोइसमा फरक भयो, उनीहरूको चुनावमा फरक भयो। आदम परमेश्वरसँगै हिँड्थ्यो, त्यति बेला कैनसँग परमेश्वर बोलिराख्नु भएको थियो होइन। कैनसँग प्रभु बोलेको उदाहरण हामी भेटाउँछौँ नि। खै तेरो भाइ भन्दाखेरि म मेरो भाइको गोठालो हो भने है, त किन रिसाउँछस्, प्रभु एकदम बोल्नु भएको छ। त किन अँध्यारो अनुहार लाउँछस्, प्रभु बोल्नु भएको छ। भन्नुको मतलब कैनको परमेश्वरसँग के थियो, सम्बन्ध थियो। तर उसले परमेश्वरलाई आफ्नो हृदय चाहिँ दिएको थिएन, किनभने विश्वास चाहिँ कहाँबाट सुरु हुन्छ, विश्वास चाहिँ सुनाइबाट। अनि त्यो सुनाइ चाहिँ कहाँ गएर अडिन्छ, मान्छेको हृदयमा। सो विश्वास गर्दाखेरि चाहिँ मान्छेले कसरी विश्वास गर्छ, हृदयले विश्वास गर्छ। सो उसले हृदयले विश्वास गरेको थिएन, मुखले त प्रभु भनेर स्वीकार गरिरहेको थियो, तर उसको हृदय चाहिँ के थियो, प्रभुदेखि टाढो थियो, हृदय चाहिँ टाढो थियो। सुन्नुहोस् है, न्यू बर्थलाई नि कतिजना मान्छेले प्रभुसँग बोल्दा बोल्दै पनि नयाँ जन्मलाई चाहिँ अनुभव गरेको हुँदैन। अनि थुप्रोजना प्रोफेसिङ क्रिस्चियन्सहरू चाहिँ नि दे विल गो टु हेल, नरक जान्छ, नरकुण्ड जान्छ। किन भन्दाखेरि यो सत्यतालाई नबुझ्न चाहेको कारणले गर्दाखेरि, यो सत्यतालाई नलिएको कारणले गर्दा प्रभुलाई साँच्चै हृदयभित्रबाट विश्वास गर्नुपर्छ भन्ने कुरालाई। त प्रभुलाई हृदयभित्रबाट विश्वास नगर्दाखेरि चाहिँ के चाहिँ हुँदो रहेछ, उसको डिएनए चेन्ज भएको हुँदैन रहेछ। प्रभुलाई हृदयभित्रबाट विश्वास नगर्दाखेरि चाहिँ उसको डिएनए चाहिँ अझै पनि के हुन्छ, सिनफुल डिएनए नै हुन्छ। अन्त चाहिँ यहाँ भन्दैछ जसले पाप गर्छ, 3:8 हेर्नुहोस्, पहिलो यूहन्ना 3:8 के भन्दैछ, सबैले खोल्नुहोस् त। 3:8 पहिलो 1 जन च्याप्टर 3:8। यो कुरा नै यति साह्रो महत्त्वपूर्ण छ। पहिलो यूहन्ना 3:8 सबैले खोल्यो? ओके, यहाँ के भन्दैछ, जसले पाप गर्छ त्यो कसबाट गरे, कसको, शैतानबाटको। जसले पाप गर्छ त्यो कसबाटको, शैतानबाट। कसबाटको, कसबाट गरे, सबैको मुखबाट सुन्नु पर्यो। कसबाट, हजुर, यो मैले भनेको होइन है। कतिजना मान्छेले के गर्छ, जजमेन्ट गर्यो भन्छ, यही नगर बाइबलमा भनेको छ डोन्ट जज भने अब फेरि वचनले भनेको, वचन चाहिँ सर्वोपरि हो। जसले पाप गर्छ त्यो कसबाटको हो, शैतानबाटको हो। किन चाहिँ पाप गर्दो रहेछ भन्दाखेरि चाहिँ किनकि शैतानले त सुरुदेखि नै पाप गर्दै आएको हो। त शैतानले पनि प्रभुलाई विश्वास गर्छ भनेर लेखेको छ होइन, हजुर। याकुबको किताबमा लेखेको छ नि, याकुबको किताब 2:19 लेखेको छ, शैतानले पनि विश्वास त भूतात्माले पनि गर्छ र थरथर काम्छ भनेको छ। तर त्यसको विश्वास चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ त्यसको विश्वास चाहिँ डरसँगको सम्बन्धमा छ, सजायसँगको सम्बन्धमा मात्रै छ। कतिजनाले नि ईश्वरलाई, परमेश्वरलाई कसरी विश्वास गर्छ, परमेश्वरलाई विश्वास गरेर भने नरकुण्ड जाइन्छ भन्ने मात्रै, परमेश्वरलाई चाहिँ एउटा के भन्नु, एकदमै नरकुण्ड हाल्नु आँटेको मान्छे जस्तो मात्रै देख्छ त्यसले। तर यहाँ भन्दैछ जसले पाप गर्छ त्यो शैतानबाटको हो, किनकि शैतानले त सुरुदेखि नै पाप गर्दै आएको हो। अनि प्रभु चाहिँ किन आउनु भएको रहेछ भन्दाखेरि चाहिँ त्यसको एन्सर लेख्छ, शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनु भएको हो। यो भनेको के हो, यो भनेको चाहिँ के हो, प्रभु चाहिँ पृथ्वीमा आएर चाहिँ शैतानको कामलाई नष्ट पार्न आउनु भएको हो भनेर हामी बुझ्छौँ होइन, सही हो। तर त्यो भन्दाखेरि पनि बेसी चाहिँ नि मेरो जीवनमा जुन शैतानको कामहरू छ त्यो कामलाई नष्ट गर्नलाई प्रभु मेरो अगाडि के हुनु भएको हो, प्रकट हुनु भएको। मेरो जीवनमा शैतानको काम यति साह्रो बेसी थियो, अथवा
त्यो शैतानको डीएनए यति साह्रो मभित्र ठुस के भरा हुआ था है, के भन्नु यति साह्रो बेसी भरिएको थियो। अब त्यसलाई चाहिँ प्रभुले के गर्नुभयो, त्यो डीएनएलाई खारिज गरिदिनु भयो। कसरी खारिज गर्नुभयो? प्रभुले बाइबलमा लेखेको छ, हिब्रूको किताब 2 अध्यायको 14 अनि 15 पदमा लेखेको छ, जसरी छोराछोरीहरू रगत र मासुको हकदार हुन्छ, यीशु ख्रीष्टले के गर्नुभयो, त्यो मासु र शरीर रगतको शरीरलाई धारण गर्नुभयो। अनि के गर्नुभयो, उहाँले मृत्युको शक्तिलाई केद्वारा हराउनु भयो, मृत्युद्वारा नै हराउनु भयो। अनि के गर्नुभयो, आफैमा एउटा नयाँ मानिसलाई उहाँले के गर्नुभयो, सृष्टि गर्नुभयो भनेर इफिसी किताब 2 अध्यायको 15 पदमा लेखेको छ। हेर्नुहोस् है, एकपल्ट फेरि भन्छु यो कुरालाई, किनभने नि आज यहाँ मेरो घरमा, हाम्रो घरमा यहाँ यी छोराछोरीहरू छ जो चाहिँ एउटा इसाई परिवारमा बढिरहेको छ। तिमीहरूले संसारलाई नेतृत्व दिँदैछौ, आराधना गर्दैछौ, वचन सिकाउँदैछौ, तर त्यो चाहिँ नि त्यो परमेश्वरको अगाडि त्यो काउन्ट नै हुँदैन। अन्टिल एन्ड अनलेस यदि कोही नयाँ गरी जन्मेन भने तिमीले परमेश्वरको राज्यलाई देख्न सक्दैनौ। को थियो निकोदेमस? ही वाज द ग्रेट लिडर, सभाघरको एउटा महान पुजारी थियो। तर त्यो पुजारीलाई प्रभुले भन्नुहुँदैछ, तिम्रो त्यो सबै कुरा छोडिदेऊ, माइनस त्यो सबै हटाइदेऊ, त्यसले केही पनि फरक पर्दैन। फरक चाहिँ केले पर्छ, जब तिमी नयाँ गरी जन्मेका हुन्छौ। त प्रभु शैतानको कामलाई नष्ट गर्नु आउनु भएको हो भनेको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुले आफैलाई घटाउनु भयो, 7 गुना घटाउनु भयो। अनि उहाँ कसको रूपमा आउनुभयो? मानिसको रूपमा आउनुभयो। अनि मानिसले पाप चाहिँ किसमा गरेको हो? शरीरमा गरेको, रगतमा गरेको मानिसले हो। त्यही जुन चाहिँ उसमा शरीर र रगतमा पाप गरेको थियो। अनि मान्छेले के भन्थ्यो, इट इज इम्पोसिबल, म त पापमै गर्भधारण भएको हो, त्यस कारणले गर्दाखेरि अब म त पाप त मेरो जीवनमा त सबै डीएनए नै केसको छ? पापको छ। अब डीएनए चाहिँ मान्छेको सेलभित्र हुन्छ, कोशिकाभित्र हुन्छ। अब मेरो हरेक कोशिका, जीवनको एक एकवटा कोशिकाभित्र त पाप छ भने चाहिँ म कसरी चाहिँ पाप नगरी बस्न सक्छु? मान्छेको आर्गुमेन्ट सही थियो। त प्रभु यीशु ख्रीष्टले किन प्रकट हुनु भएको अरे? शैतानको कामलाई नष्ट गर्नलाई। त जब प्रभु आउनुभयो नि, उहाँ कसरी आउनुभयो? शरीर र रगतमा आउनुभयो। अनि उहाँले के गर्नुभयो? मृत्युको शक्ति भएको अथवा शैतानलाई भनेको हिब्रूको किताब 2 अध्यायको 15 पद। मृत्युको शक्ति कसकोमा थियो? शैतानकोमा थियो। त्यसलाई उहाँले कसरी हराउनु भयो? मृत्युद्वारा नै हराउनु भयो। मृत्युद्वारा नै हरायो। अब मृत्युको शक्ति शैतानकोमा छैन। प्रभुले के भन्नुभयो? म मरेको थिएँ, हेर म अब के छु? जिउँदछु। मृत्यु र पातालको साँचाहरू चाहिँ कोसँग छ? अब प्रभु यीशु ख्रीष्टसँग छ। सो जब यीशु ख्रीष्ट मर्नुभयो नि, यो शरीरमा आउनुभयो, उहाँले सिनलेस जीवनलाई जिउनु भयो। सिनलेस जन्मिनु हुँदाखेरि पनि उहाँ पवित्र आत्माद्वारा मरियमको गर्भमा के हुनु भएको थियो? गर्भधारण हुनुभएको थियो। त कसरी? इट वाज जसरी यीशु ख्रीष्ट पवित्र आत्माद्वारा मरियमको गर्भमा गर्भधारण हुनुभयो, त्यस्तै प्रकारले यूहन्नाको किताब 1 अध्यायको 12 र 13 पनि तपाईँ र मेरो नयाँ जन्म पनि एक्ज्याक्टली त्यसरी नै हुन्छ। अन्त त्यहाँ के भन्दैछ? उनीहरूको बाउ चाहिँ को हो? अब नयाँ विश्वास गर्नेको लागि, प्रभुको नाउँमाथि विश्वास गर्नेलाई उहाँले आफ्नो सन्तान हुने हक दिनुभयो, अथवा तिनीहरूलाई जसले प्रभुको नाउँलाई विश्वास गरेका छन्। र परमेश्वर नै तिनीहरूको के हो भनेको छ? बाबु हो भनेको छ। गॉड इज देयर फादर भनेको छ। जसरी प्रभु यीशु ख्रीष्ट पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो, त्यो मिस्ट्री छ, हामीलाई थाहा छैन कसरी चाहिँ भयो होला भनेर। एक्ज्याक्टली हाम्रो न्यू बर्थ पनि त्यस्तै हुन्छ जब हामी हृदयभित्रबाट विश्वास गर्छौँ।
अन्त बाइबलमा के लेखेको छ, परमेश्वरले हृदय हेर्नुहुन्छ भनेको चाहिँ के हो? त्यो हो, परमेश्वरले हृदय हेर्नुहुन्छ। तर मान्छेले चाहिँ भित्रको कुरा बाहिर निस्केको देखा पर्छ, जे भित्र छ त्यो बाहिर देखा पर्छ। सो अब यहाँ बाहिर चाहिँ के देखा पर्दैछ? एउटा मान्छेले चाहिँ पापको काम गर्दैछ भने चाहिँ अब उसले हृदयभित्रबाट प्रभुलाई ग्रहण गरेको हो, स्वीकार गरेको हो या होइन चाहिँ उसको बाहिरी कामहरूबाट देखिरहन्छ। अन्त यहाँ भन्दैछ जसले पाप गर्छ त्यो कोबाटको अरे? शैतानबाटको। उसले प्रभुलाई त विश्वास गरे नि मुखले, त उसले हृदयले पनि गरेको जस्तो लाग्यो अरूहरूको लागि, तर उसले चाहिँ हृदयले गरेको र नगरेको चाहिँ कहाँ देखा पर्छ भन्दाखेरि चाहिँ उसको चाहिँ काममा देखा परिहाल्छ। सो परमेश्वरले त हृदय देखिहाल्नुहुन्छ, त्यही दिन नै प्रभुले देखिहाल्नु भएको थियो, तर मान्छेको अगाडि पनि देखा पर्छ, त्यो चाहिँ उसको कामहरूद्वारा देखा पर्छ। यहाँ वचनले भन्दैछ याद राख है, प्रभु चाहिँ शैतानको कामहरूलाई नष्ट पार्नलाई परमेश्वरको पुत्र प्रकट हुनु भएको हो। अनि अब 9 पदमा भन्दैछ जो चाहिँ परमेश्वरबाट जन्मेको छ त्यसले चाहिँ के गर्दैन अरे? पाप गर्दैन है। शक्तिशाली कुरा चाहिँ यहाँ चाहिँ फेरि अब सो हामीले पाप नगर्नु हो भने चाहिँ कसरी पाप गर्दैन? फेरि अब पाप नगर्नुको लागि चाहिँ परमेश्वरबाट हामीले जन्मियो, हृदयभित्रबाट विश्वास गर्यो, तब हामी कसरी चाहिँ पाप नगरी बस्छौँ त? फेरि हामी के गर्छौँ? दिन रात परमेश्वरको व्यवस्थामा ध्यान दिन्छौँ। किन परमेश्वरको व्यवस्थामा ध्यान दिनु भनेको भन्दाखेरि चाहिँ किनभने व्यवस्थाले चाहिँ मलाई के पाप हो के पाप होइन बताएको छ। व्यवस्थाको किताब डल्लै भनिसकेर चाहिँ के भन्यो? 30:19 तिमीहरूको अगाडि म आशिष र श्राप, जीवन र मृत्यु राख्दैछु भनेकन भन्ने सबै भनिसकेर चाहिँ आफ्टर एक्सप्लेनिङ अल अफ द ल यहाँ के भनेको छ? तिमीहरूको अगाडि म जीवन र मृत्यु, आशिष र श्राप, होइन त्यसरी लेखेको छ होइन? सो के भयो? त्यो राख्दैछु तिमीहरूको अगाडि भनेको छ। त एउटा मान्छेले परमेश्वरको वचन नै पढ्नु मान्दैन, वचन नै सुन्नु मान्दैन, उसलाई वचन सुन्नु नै गाह्रो हुन्छ भने चाहिँ उसले त्यसलाई मान्दैन भने के हो भने उसले हृदयभित्रबाट परमेश्वरलाई विश्वास नै गरेको छैन, विश्वास नै गरेको छैन। कि चाहिँ एउटा त्यो कि चाहिँ उसले विश्वासको तालिम पाएको छैन, अनुशासन पाएकै छैन। अनुशासन नपाएको भनेको चाहिँ अनुशासनको छडी भनेको चाहिँ के हो? त्यो बाइबलमा छडी नलाउने भनेको त्यो छडीलाई चाहिँ के भनेको छ? द रड अफ डिसिप्लिन। सो त्यस कारणले गर्दाखेरि हामी एउटा डिसिप्लिनमा परमेश्वरको वचनलाई सिक्छौँ, परमेश्वरको वचनलाई हामी प्रेम गर्छौँ। त्यस कारणले गर्दा हाम्रो जीवनमा डिसिप्लिन हुन जरुरी छ। तेस्रो चाहिँ के भनेको छ? तिमी शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। तिमी त्यो ठाउँमा जाऊ जहाँ चाहिँ के छ? टिचिङ एन्ड के छ? टेस्टिमनी छ। यशायाको किताब 8:20 सो कतिपल्ट हामी प्रभुलाई विश्वास गरेर पनि यस्तो ठाउँमा बसौँ, ओके हामी पनि छोडिदिन्छौँ है, यसले विश्वास गरे अब यो क्रिस्चियन भयो सक्यो, होइन। उसलाई शिक्षा र साक्षी भएको ठाउँमा लानुपर्छ, उसले शिक्षा र साक्षी सुन्नुपर्छ। शिक्षा र साक्षी सुन्नु भन्नेको लागि चाहिँ के भयो? अब तपाईँले आफ्नो टाइम दिनु पर्यो, होइन? अब मेरोमा टाइम नै छैन भन्यो भने तपाईँको के हुन्छ? फेरि तपाईँको त्यो डिएनए अघि एकछिनको लागि त चेन्ज भएको थियो, सिनलेस स्टेटमा बनिएको हो, तर भए पनि शैतानले त्यो मान्छेलाई चाहिँ के गर्न सक्छ? भ्रमाउन सक्छ। अन्त त माथि भनेछ कुनै मानिसले तिमीहरूलाई बराल्न नपाओस्। अब भ्रमाउनु सक्छ नि त। आदम र हवा सिनलेस स्टेटमा हुँदाखेरि पनि के गर्यो? शैतानले भ्रममा पारेको छ। सुन्नुहोस् है, पाप रहित अवस्थामा पनि एउटा मान्छे जब परमेश्वरको व्यवस्थालाई जान्दैन त्यो मान्छे भ्रमिन सक्छ। परमेश्वर नै उसको बुवा भएको छ तर भए पनि भ्रमिन सक्छ। आज पनि हाम्रो अगाडि दुईवटा रुख छ। एउटा चाहिँ केसको रुख हो? जीवनको रुख हो। जीवनको रुख को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। जीसस क्राइस्ट इज द ट्री अफ लाइफ। जीवनको रुख हुनुहुन्छ। अब अर्को चाहिँ के छ?
असल र खराबको ज्ञान दिने रुख छ। असल र खराबको ज्ञान दिने रुख छ। त्यो चाहिँ को हो? त्यो चाहिँ शैतान हो, अथवा मृत्युको रुख भनौँ न। अन्त प्रभुले चाहिँ के गर्नुभयो? हामीलाई सबै बताइदिनु भयो, सब कुरा बताइदिनु भयो, सब कुरा। अन्त त यहाँ यूहन्नाको किताब 3 अध्यायको 4 पद हेर्नुहोस् त के लेखेको छ। पहिलो यूहन्ना 3:4 मा के भनेर लेखेको छ? पाप गर्ने हरेकले व्यवस्थाको विरोध गर्छ। हो, अब जब एउटा मान्छेले व्यवस्थै जान्दैन भने चाहिँ उसले के गर्छ अरे? पाप गर्छ भनेको हो नि त त्यो भनेको। किन उनलाई थाहै त छैन व्यवस्था के हो, उनलाई थाहै छैन, उसले रात दिन ध्यान नै दिँदैन। त के भयो? अब त्यो कसरी हाम्रो जीवनमा इम्प्लिमेन्ट हुन्छ? कसरी चाहिँ हाम्रो जीवनमा व्यवस्थामा ध्यान दिने कुराहरू इम्प्लिमेन्ट हुन्छ सोध्नु पर्यो सबैजनालाई। कसरी लागू हुन्छ? कसरी लागू हुन्छ? हजुर, त्यो चाहिँ नि थ्रु डिसिप्लिन, त्यो चाहिँ अनुशासनद्वारा लागू हुन्छ। अनुशासनभित्र के हुन्छ? समय हुन्छ। अनुशासनभित्र समय छ नि त, डिसिप्लिनभित्र। अन्त त्यो चाहिँ अब हामीले जब अनुशासनलाई ल्याउँछौँ, अब के हुन्छ? उसले बिस्तारै परमेश्वरको व्यवस्थालाई सिक्न थाल्छ। त्यहाँदेखि उसले बुझ्नु थाल्छ असल र खराब, मतलब पवित्रता र अपवित्रता। अब एउटा पुजारीको काम नै के हो भनेको छ? पुजारीको काम नै के हो? शुद्ध र अशुद्धको भेद बताउनु भनेको छ। यशायाको किताब 44 अध्यायको, इजिकेलको किताब 44 अध्यायको 23 पदमा भनेको छ। पुजारीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ शुद्ध र अशुद्धको के बताउँछ? भेद बताउँछ। यो चाहिँ क्लिन हो, यो चाहिँ अनक्लिन हो। कमन र होलीको डिफरेन्स पनि बताउँछ। यो चाहिँ साधारण हो, यो चाहिँ पवित्र हो। सो पुजारी त सबैजना नै पुजारी हो नि हामी। अनि पुजारीले के बताउँछ भनेर लेखेको छ त्यहाँ हेर्नुहोस् ल। त्यहाँ 6 वटा कुरा बताएको छ। 6 वटा हो कि 5 वटा बताएको छ। इजिकेल 44 हेर्नुहोस्, 44 को 23 पद, 44 को 23 यसो भनेर लेखेको छ। तिनीहरूले मेरो प्रजालाई पवित्र र अपवित्र कुरा छुट्याउन सिकाउने छन्। अब पुजारीले चाहिँ नि जहिले पनि पुजारीको काम चाहिँ यो, पुजारीको काम चाहिँ यो, हामी पुजारी हौ भने चाहिँ यो चाहिँ हाम्रो काम हुनुपर्छ। तिनीहरूले मेरो प्रजालाई पवित्र र अपवित्र कुरा छुट्याउन सिकाउने छन् औ तिनीहरूलाई शुद्ध र अशुद्धको भिन्नता देखाउने छन्। सो त्यहाँ के भनेको छ? क्लिन अनक्लिन, एउटा चाहिँ कमन र होलीको डिफरेन्स, 4 वटा कुरालाई। कलह र फुट हुँदा तिनीहरू अदालतमा बसेर मेरो व्यवस्था बमोजिम तिनीहरूको मुद्दाको फैसला गर्नेछन्। जब पनि झगडा आउँछ, त्यो झगडा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरको व्यवस्था अब बमोजिम, मान्छेको व्यवस्था बमोजिम होइन, के गर्छ अरे उनीहरूले? उनीहरूले फैसला गर्छ। अनि नेक्स्ट पोइन्टमा भन्छ, मैले तोकेका समयमा तिनीहरूले मेरा व्यवस्था र धर्मविधिहरू पालन गर्नेछन् र तिनीहरूले विश्राम दिनलाई पवित्र मान्नेछन्। सो यहाँ के भन्दैछ? परमेश्वरको अपोइन्टेड टाइम्सहरूलाई उसले के गर्छ? सिकाउँछ पुजारीले जहिले पनि। अनि के गर्छ? परमेश्वरको राइचियस स्ट्याचुएट्सहरूलाई, अपोइन्टेड टाइम, राइचियस स्ट्याचुएट्सलाई अनि परमेश्वरको रेस्टलाई पवित्र मान्नु, विश्राम दिनलाई पवित्र मान्नु सिकाउने छन् भनेर पुजारीको काम नै त्यही हो। सो आज म एउटा पुजारी हो नि, मेरो काम के हो? मेरो काम चाहिँ यो हो। पुजारीको काम चाहिँ त्यो हो। पुजारीको काम, अब तपाईँ घरको बाउ पुजारी हो, तपाईँ घरको आमा तपाईँ पुजारी हो।
तपाईँ ठुलो दाजु, तपाईँ पुजारी हो, घरको ठुलो दिदी पुजारी हो। पुजारीले चाहिँ जहिले पनि के गर्छ? यही काम गर्छ। तर पुजारी चाहिँ यो काम नगरेर दिनभरि फोन हेरिरह्यो, प्रार्थना गर्ने बेलामा पनि कुनै के गरिरह्यो। अनि के हुन्छ? अब हितोपदेश 10 अध्यायमा हामीले पढेको छौँ नि, घरको मालिक चाहिँ लापरवाही छ भने चाहिँ के हुन्छ अरे? धुरी चुइनु थाल्छ अरे फर्स्टमा। अन्त त्यो अल्छे छ भने त झन् के हुन्छ अरे? घरै ढल्छ, होइन? हजुर, उपदेश हिजोपदेश भन्ने चाहिँ उपदेशक 10 अध्यायमा भनेको छ। के भयो? अब पुजारीले काम नै गर्दैन भने त किन अन्त चुइनु थालिहाल्छ नि त, धुरी चुइनु थालिहाल्छ। आज थुप्रोजनाको धुरी चुइरहेको छ, थुप्रोजनाको घर ढलिरहेको छ। किनकि पुजारीहरू अल्छे गरेर बसिरहेको छ। मेहनत बाल्न भनेको छ। प्रभुको काममा चाहिँ हामीले मेहनत गर्नुपर्छ। पौलले तिमोथीलाई त्यही भन्यो, प्रभुको काममा तिमीले खुब मेहनत गर भनेको छ। मेहनत गर। त म फेरि अहिलेको पोइन्टमा आउन चाहन्छु है। यहाँ के भन्दैछ? पाप गर्नेले चाहिँ हरेकले के गर्छ अरे? व्यवस्थाको विरोध गर्छ। अनि पाप त व्यवस्थाको विरोध हो भनेको छ। अब पाप चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ एउटा मान्छेको जीवनमा? अब हामीले आदमलाई दोष लगाएर आदमले रुखको फल नखाइदिएको। म पनि पहिला त्यस्तै थिएँ। जब पनि जीवनमा मिस्टेक गर्थेँ अनि के भन्थे? आदमले रुखको फल नखाइदिएको भए त हामी कोही पनि पापी हुने थिएनौँ। हामी सबैजना अदनको बगैँचामा मजाले इन्जोय गरेर बसिरहेको हुन्थ्यो भनेर। आज पनि हामी प्रभुलाई विश्वास गर्ने बित्तिकै हामी सिनलेस स्टेटमा आइहाल्यौँ। आज हाम्रो अगाडि आदमको जस्तै चोइस छ। आदमले गल्ती गरेको हो भनेर हामी थाहा पाउँछौँ भने चाहिँ अब हामी त्यो गल्तीबाट चाहिँ केही शिक्षालाई लिन्छौँ, त हामी त्यो गल्तीलाई दोहोऱ्याउँदैनौँ। तर कति बेला चाहिँ हामीले गल्तीलाई दोहोऱ्याउँदैनौँ, कति बेला चाहिँ यो पाप हो भनेर हामी चिन्दो रहेछौँ? जब चाहिँ हामीले परमेश्वरको व्यवस्थालाई मनन गरेको हुन्छौँ, मेडिटेट गरेका हुन्छौँ। मनन भन्ने शब्द राम्रो छ नि नेपालीमै। मनन भन्ने शब्द नि केबाट आउँछ? मनबाट आउँछ, होइन? पहिला मन आयो नि, है? के गरे? मनन भनेको चाहिँ, मेडिटेट भनेको चाहिँ टु लर्न इट बाई हार्ट, हृदयभित्रबाट सिक्नु। हृदयभित्र हामीलाई इन्ट्रेस्ट भएको कुराहरू कस्तो हुन्छ? हामीलाई मन परेको कुरा हामी कसरी गर्छौँ? हृदयभित्रबाट गर्छौँ नि है। परमेश्वरको ललाई पनि हामीले के गर्नुपर्छ अरे? मनन गर्नुपर्छ। मेडिटेट भनेको नि के हो? इट स्टार्ट्स विथ द हार्ट। होइन चाहिँ दुईटा कुरा हार्टबाट सुरु हुँदो रहेछ। प्रभुलाई विश्वास गर्ने पनि, परमेश्वरको ललाई सिक्ने पनि, दुईटै कुरा कहाँबाट सुरु भयो? हार्टबाट सुरु भयो। अन्तत हामीले रोमीको किताब 2 अध्यायको 29 पदमा हामीले एउटा वचन पढिरहेको छु यो दिनहरूमा। हृदयको खतना गर्नेले चाहिँ परमेश्वरबाट के पाउँछ अरे? प्रशंसा पाउँछ। परमेश्वरले चाहिँ साँच्चै नै प्रशंसा गर्नुहुन्छ स्वर्गमा। सोच्नुहोस् त, स्वर्गमा प्रभुले प्रशंसा गर्नुभएको कि ओहो यो मान्छे त, यो आराधना त कस्तो साँच्चै नै बदलेको मान्छे हो। प्रशंसा हो नि त्यो स्वर्गमा। तर आराधना त निकोदेमस जस्तै छ हौ, पुरै बुझ्दैनौ, अरूहरूलाई त सिकाउँदैछ, आफै नयाँ गरी जन्मेको छैन। भयानक कुरा हो नि त्यो, है? कस्तो डरलाग्दो कुरा हो। प्रभुले निकोदेमसलाई के भन्नुभयो? तिमी यस्तो धर्मगुरु भएर पनि यो कुरा बुझ्दैनौ भन्नुभयो नि। यु डोन्ट अन्डरस्ट्यान्ड। कोही बेला हामी बुझ्दैनौ। म सिकाउँदैछु नि, मैले बुझिरहेको हुँदिनँ। अर्कोले अघि बुझिसकेर परमेश्वरको राज्यमा कहाँ पुगिसकेको हुन्छ। सिकाउने मान्छे आफ्नै घमण्डमा बसिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँदैछ आजको बिहानै गरी। त अब चोरको साझेदार चाहिँ के गर्छ भने जो जहिले पनि गिल्ला गर्नेको बैठकमा बसिरहन्छ। गिल्ला गर्नेको बैठकमै बसिरहन्छ। उसलाई गिल्ला नै मनपर्छ। गिल्ला चाहिँ कस्तो छ आजको दिनमा?
त्यो शैतानको हिजो हामीले प्रकाशको किताब 13 अध्यायमा पढ्दैथ्यौँ, त्यसको शिरमा चाहिँ के थियो? त्यसको शिरमा चाहिँ ईश्वर निन्दाको नामहरू थियो, नेम्स भनेको छ है। ईश्वर निन्दाको नामहरू थियो। सो त्यो देयर आर सो मेनी नेम्स, यति विघ्न तरिकाहरू छ जुन तरिकाहरूबाट चाहिँ आज ईश्वर निन्दा गरिरहेको छ दुष्ट शैतानले। तर हामी चाहिँ के हुन्छ? त्योसँग सहभागी हुन्छ। कसैले यस्तो सिङको नक्सा बनाइराख्छ, कसैले सिङकै हेलमेट लगाइराख्छ, कसैको लुगामै मुरखुट्टा एउटा शैतानिक भूतको नक्सा छ। त्यो चाहिँ के हो? ईश्वर निन्दाको नामहरू मध्ये एउटा हो। सो त्यस्तो खालके ड्रेसअप गर्नु चाहने, त्यस्तो खालके आफैलाई बनाउनु चाहने, कोही एकदम कालो कथिक भइरहेको हुन्छ नि, त्यो चाहिँ के हो? ईश्वर निन्दाको नामहरू हो। बाइबलमा कहाँ लेखेको छ त्यस्तो लाउनु हुँदैन, यस्तो मेकओभर गर्नु हुँदैन? प्रकाशको किताब 13 अध्यायको 2 पदमा लेखेको छ। त्यो शैतानको शिरमा चाहिँ ईश्वर निन्दाको नामहरू थियो त्यो बिस्टमा। र हाम्रो जीवनमा पनि हामी त्यस्तो शैलीहरूलाई अपनाउँदैछौँ भने चाहिँ हामीलाई पनि के मन पर्दछ? ईश्वर निन्दा। चोरको हामी के बनिँदैछौँ? साझेदार बनिँदैछौँ। अघि मैले भने नि, प्रभुले त हृदय हेरेर बुझिहाल्नुहुन्छ यसले मलाई साँच्चैकै विश्वास गरेको हो कि होइन। तर अरूले चाहिँ कहाँ देख्छ अरे? बाहिर काममा देखा पर्छ। सो पाप गर्ने चाहिँ हरेक चाहिँ शैतानको सन्तान हो भनेर चिनिहाल्छ। मैले कसैलाई जज गर्नु पर्दैन, तर उसको कामबाट नै के फलबाट नै हरेक रुखलाई चिनिहाल्छ। बाइबलमा लेखेको छ नि, हरेक रुखलाई तिमीले त्यसको फलबाट चिन्छौ। हरेक रुखलाई तिमीले त्यसको फलबाट चिनिहाल्छौ। कामबाट नै चिनिहाल्यो। आज हाम्रो जीवनमा हामी अझै पनि प्रभुलाई विश्वास गर्ने व्यक्ति भन्छौँ, तर हामी परमेश्वरको व्यवस्थाको विरुद्धमा काम गर्छौँ भने चाहिँ हामी चोरको साझेदार हुँदै गरेको हुन्छ। हामी अटेरी छौँ, हामी ढिट छौँ, हामी घमण्डी बेहोरालाई हामी चेन्ज गर्न चाहँदैनौँ, हाम्रो आलस्यपनालाई हामी बहानाबाजी गर्छौँ। यो सबै चाहिँ नि पापको प्रोडक्ट्सहरू हो, पापको परिणामहरू हो। त परमेश्वरको व्यवस्थालाई जानेका छौँ भने चाहिँ हामी के गर्छौँ? हामी जहिले पनि हामी परमेश्वरको वचन आउने बित्तिकै परमेश्वरको वचन या जुनै पनि अवस्थामा हाम्रो हृदयभित्र त्यो व्यवस्थाले बोलिरहेको हुन्छ, यो तैँले गर्दै गरेको रङ हो भनेकन। अनि त्यो आएपछि, त्यो आवाज आएपछि हामी के गर्छौँ? हामी मानिहाल्छौँ। तर हामी शैतानको पक्षमा लागेको हुन्छ, हामीले त्यो आवाजलाई नै, व्यवस्थाको आवाजलाई के गरिदिन्छौँ? बन्द गरिदिन्छौँ, इन्कार गरिदिन्छौँ। अनि हामी घमण्डी हुन्छौँ। हामी बाइबलमा लेखेको छ, सत्यतालाई अधर्ममा दबाएर राख्ने बनिन्छौँ। रोमीको किताब 1 अध्यायको 19 पदमा लेखेको छ, 20 पदमा लेखेको छ, सत्यतालाई अधर्ममा दबाएर राख्ने व्यक्तिहरू बनिन्छौँ। सत्यताले त बोल्दैछ हामीसँग, आजको बिहान सत्यता बोल्दैछ हामीसँग, सबैजनासँग। सो मैले आई डोन्ट हेभ टु टेल, मैले तिमी चाहिँ शैतानको सन्तान हो, तिमी चाहिँ प्रभुको सन्तान हो। त्यो चाहिँ केबाट देखा पर्छ? तिम्रो कामबाट देखा परिहाल्छ। अन्त त बाइबलले के भन्छ? आजको दिन चाहिँ के हो? ग्रहणयोग्य समय हो भनेको चाहिँ त्यही हो। के भनेको? जबसम्म आजको दिन भन्ने छ नि, तबसम्म चाहिँ ग्रहणयोग्य। किनभने एउटा मान्छे मरेपछि चाहिँ ऊ चाहिँ आजको दिन हुँदैन, ऊ चाहिँ के भन्छ? उसलाई इङ्ग्लिसमा के भन्छ? लेट भन्छ। याद छ? लेट किन? मरेको मान्छेलाई किन लेट भनेको? किनभने आजको दिनमा आउनु सकेन, हिजोको दिनमै के भयो? सक्यो, फिनिस्ड। अन्त त्यहाँदेखि उसलाई के भन्छ? लेट भन्छ। लेट भनेको के हो? ढिलो भएको भनेको नि। आजको दिनमा अन्त त बाइबल भनेको छ ग्रहणयोग्य दिन अहिले हो, उद्धारको दिन। यो वर्ष पढौँ न लास्ट। आज हामीले यो वचन सुन्दै गर्दाखेरि नि हामीले प्रभुलाई साँच्चै नै अहिलेसम्म विश्वास गरेका छैन भने नि वी क्यान चेन्ज आवर लाइफ।
हाम्रो जीवनलाई आज बदलिन सक्छौँ है हामीले। आज हामीले बदलिन सक्छौँ किनभने ग्रहण योग्य समय कहिले हो? आजको दिन हो है, अहिले हो। उद्धारको दिन कहिले हो? अहिले हो। सो हामीले बुझ्यौँ भने नि हामी के गर्छौँ? विल टेक, हामीले त्यो ग्रहण योग्य समयभित्र हामी आउँछौँ अनि हामी प्रभुलाई के गर्छौँ? हामीले सहर्ष ग्रहण गर्छौँ। होइन भने चाहिँ हामी के गर्छौँ? ग्रहण नै गर्दैनौँ। कहाँ भेटाउँछ भने नि यो कुरा पहिलो कोरिन्थी 6 अध्यायमा, दोस्रो कोरिन्थीमा हो। ओके, दोस्रोमा रहेछ, पहिलोमा होइन रहेछ। यसोले यो वचनलाई 6:2 यसरी लेखेको छ, 1 देखि नै पढौँ। दोस्रो कोरिन्थी 6:1 र 2। आज म तपाईहरुलाई भन्न चाहन्छु, जतिजनाले यो वचनलाई सुन्दै हुनुहुन्छ, इभन यहाँ घरमा भएको छोराछोरीहरू पनि, हामी कसै कोही पनि हामीले प्रभुलाई हृदयभित्रबाट विश्वास गरेका छैनौँ भने चाहिँ आजको दिन हो। प्रभुलाई चाहिँ हामीले प्रेम गर्नु चाहिँ सारा हृदय दिएको छैन भने आजको दिन तपाईले दिन सक्नुहुन्छ। प्रभुलाई कसरी प्रेम गर्नुपर्छ? हामीले सारा हृदयले। प्रभुलाई प्रेम गर्ने चाहिँ के हो? उहाँको व्यवस्थालाई पालन गर्नु हो, मान्नु हो। 6:1 र 2। उहाँसँगै काम गर्दै हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती पनि गर्छौ कि परमेश्वरको अनुग्रह व्यर्थमा ग्रहण नगर। परमेश्वरको अनुग्रहलाई व्यर्थै नबनाऊ भन्दैछ। किनकि उहाँ भन्नुहुन्छ, खुसी भएको समयमा मैले तिम्रो कुरा सुने, उद्धारको दिन मैले तिमीहरूलाई सहायता दिए। हेर, ग्रहण योग्य समय अहिले छ, उद्धारको दिन अहिले छ। आज कुरा बुझ्यौ नि हामीले? आज हामीले कुरा बुझ्यौँ। आज चाहिँ परमेश्वरको अगाडि के हो? ग्रहण योग्य समय हो। ग्रहण योग्य। कतिजना मान्छे कति वर्ष पुरानो क्रिस्चियन भएको हुन्छ, ऊ त पुरानो क्रिस्चियन मात्रै हो, ऊ नयाँ सृष्टि चाहिँ होइन है। म यति वर्ष पुरानो हो, पुरानो पक्का हो, ग्यारेन्टी हो त्यो चाहिँ। तर प्रभुमा चाहिँ नयाँ सृष्टि हो, न्यू क्रिएसन हो, ओल्ड क्रिएसन होइन। मतलब क्रिस्चियन चाहिँ ओल्ड हुन सक्छ, तर प्रभुमा चाहिँ नि जहिले पनि न्यू क्रिएसन हुन्छ। कतिजना मान्छे यति वर्ष ओल्ड क्रिस्चियन हो नि भनेर सही भनेको उसले, तर ऊ नयाँ चाहिँ भएको छैन, निकोदेमस जस्तो मात्रै हो। आज हामीले यो वचनलाई सुन्यौँ, यदि हाम्रो डिएनए अहिलेसम्म चेन्ज भएको छैन, किनभने हामीले हृदय दिएकै छैनौँ प्रभुलाई भने नि आज हामीले दिन सक्छौँ। आज प्रभुलाई भनौँ, प्रभु आज म तपाईँलाई साँच्चै नै मेरो हृदयभित्रबाट ग्रहण गर्छु। हृदय अस्ति त मैले धर्मलाई ग्रहण गरेको थिएँ, अस्ति त मैले अर्गनाइजेसनलाई, संस्थालाई ग्रहण गरेको थिएँ, तर आज चाहिँ म तपाईँलाई हृदयभित्रबाट ग्रहण गर्छु। अनि याद राखौँ, प्रभुलाई प्रेम गर्नु भनेको चाहिँ इफ यु लभ मी, यूहन्नाको किताब 15 अध्यायको 14-15 भनेको छ, अनि 21 मा भनेको छ। 14को 15 र 21 तिमीले मलाई प्रेम गर्छौ भने तिमीले मेरो आज्ञाहरू पालन गर्छौ। इफ यु लभ मी, तिमीले मेरो आज्ञालाई पालन गर्छौ। आज्ञालाई कति बेला पालन गर्छौ? जब हामी उहाँको व्यवस्थामा ध्यान दिन्छौँ। आज्ञै थाहा छैन भने कसरी पालन गर्नु? प्रेम त के हो? पहिलो यूहन्ना 1 अध्यायको 6, दोस्रो यूहन्ना 1 अध्यायको 6 पद अनुसार प्रेम भनेको त उहाँको आज्ञा पालन गर्नु नै प्रेम हो। परमेश्वरको व्यवस्थालाई पालन गर्नु नै प्रेम हो। आज हामी कोही पनि यस्तो व्यक्ति छौँ जसले चाहिँ भन्छ, प्रभु आज म तपाईँलाई मेरो जीवनमा ग्रहण गर्न चाहन्छु, हृदयभित्रबाट। यति बेला म प्रार्थनामा लिड गर्न चाहन्छु। यो सक्यौ हामीले वचन, र म तपाईँहरूलाई प्रार्थनामा लिड गर्न चाहन्छु। र कोही पनि हुनुहुन्छ यो मेसेजलाई सुन्दै हुनुहुन्छ, इभन यहाँ घरमा पनि तपाईँले आफ्नो सारा हृदय प्रभुलाई दिनुभएको छैन, तपाईँको हृदयभित्र परमेश्वरको व्यवस्था छैन। दाउदले भनेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई मेरो अगाडि राखेको छु। आज प्रभुलाई हामी ग्रहण गरौँ, प्रभुलाई साँच्चै हृदयभित्रबाट हामी ग्रहण गरौँ। यति बेला तपाईँले मुख खोलिकन प्रभुलाई भन्न सक्नुहुन्छ, यस लर्ड, प्रभु हामी तपाईँको अगाडि आउँछौँ। अनि प्रभु हाम्रो जीवनको जुन ठाउँ हामीले तपाईँलाई दिएका छैनौँ, प्रभु हामी त्यो तपाईँलाई दिन चाहन्छौँ। हाम्रो सारा हृदयले
हामी तपाईलाई दिन चाहन्छौँ। हामीमा अझै पनि शैतानको स्वभावले काम गरिरहेको छ प्रभु, हामी त्यो कुरालाई तपाईँको अगाडि सरेन्डर गर्दछौँ। अनि प्रभु, हामी तपाईँलाई हाम्रो सारा हृदयले हाम्रो प्रभु भनेकन ग्रहण गर्छौँ। अहिलेसम्म हामीले क्रिस्चियन धर्मलाई ग्रहण गर्यौँ प्रभु, अहिलेसम्म हामीले प्रभु साँच्चै नै थुप्रो प्रभु साँच्चै नै संस्थालाई ग्रहण गरेका थियौँ प्रभु, तर आज चाहिँ प्रभु हामी तपाईँलाई आफ्नो प्रभु अनि हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता भनिकन हामी ग्रहण गर्छौँ। किनभने तपाईँको वचनले भन्छ, जब हामी तपाईँलाई विश्वास गर्छौँ यीशु ख्रीष्टको नाउँलाई, तब परमेश्वर नै हाम्रो बाबु बनिनुहुन्छ अनि हामी भित्र चाहिँ परमेश्वरको स्वभाव आउँछ। अनि त्यहाँदेखि चाहिँ हामी पाप गर्दैनौँ, त्यहाँदेखि चाहिँ हाम्रो जीवनको चुनावहरूलाई हामी तपाईँको वचन अनुसार, तपाईँको व्यवस्था अनुसार हामी गर्छौँ। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। आज तपाईँ कोही पनि हुनुहुन्छ जसले भन्दै हुनुहुन्छ, यस तपाईँ प्रभुलाई विश्वास गरेको त कति पुरानो क्रिस्चियन होला तपाईँ, तर तपाईँले प्रभुलाई साँच्चै नै हृदयभित्र स्वीकार गर्नुभएको छैन भने आज तपाईँको लागि म यो प्रार्थना गर्न चाहन्छु। तपाईँले मसँग यो आवाजलाई सुनिकन यो प्रार्थनालाई दोहोऱ्याउन सक्नुहुन्छ। परमेश्वर पिता, म तपाईँको अगाडि आउँछु। म मेरो सारा हृदयले तपाईलाई विश्वास गर्छु प्रभु, तपाईँको स्वभाव ममा रहेको होस्। तपाईँको वचनबाट म ध्यान दिन चाहन्छु। मेरो जीवनलाई तपाईँको स्वभाव अनुसार बनाउन चाहन्छु। प्रभु, मलाई मद्दत गर्नुहोस्। प्रभु, मलाई ग्रहण गर्नुहोस्। मेरा सारा हृदय, मेरा सारा प्राण, मेरा सारा शक्ति, मेरा सारा जीवन प्रभु म तपाईँलाई दिँदैछु। प्रभु, लिनुहोस् अनि मलाई तपाईँको सन्तान बन्न दिनुहोस्। जीवन र मृत्युको चुनाव गर्न मलाई सिकाइदिनुहोस्। असल कुराहरू छान्न अनि श्रापित कुराहरूलाई इन्कार गर्न म तपाईँको व्यवस्थाबाट सिक्न चाहन्छु। पवित्र आत्मा, तपाईँले मलाई मद्दत गर्नुहोस्। धन्यवाद प्रभु यीशु ख्रीष्ट, तपाईँ मेरो जीवनमा भएको शैतानको कामलाई नाश गर्न लाउनु भयो। धन्यवाद पिता परमेश्वर, तपाईँको स्वभाव मलाई दिनुभएको लागि। धन्यवाद पवित्र आत्मा, तपाईँ मसँग सधैँ रहनु भएको लागि। धन्यवाद प्रभु, तपाईँको वचनको लागि। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई म मेरो आँखाको अगाडि, मेरो हृदयभित्र अनि मेरो मुखमा म राख्न चाहन्छु। धन्यवाद प्रभु, सबै बिन्ती माग्छु प्रभु यीशु ख्रीष्टको नाममा। आमेन।